नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का अस्ट्रेलियामा आयोजना हुने नेपाली क्रिकेटको प्रचारात्मक कार्यक्रममा सहभागी हुने भएको छ। अस्ट्रेलियाका विभिन्न चार मुख्य सहरहरूमा आयोजना हुन लागेको एक्सपोर्ट क्रिकेट फेस्टिभल कार्यक्रममा सहभागी हुन कप्तान खड्का, दिपेन्द्र सिंह ऐरे र सुभाष प्रधान आज राति नै अस्ट्रेलिया प्रस्थान गर्न लाग्नुभएको हो। कार्यक्रममा बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान खड्काले सो कार्यक्रमले नेपालको क्रिकेट खेलको विकासका लागि आवश्यक लगानी भित्राउन सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। त्यही अब एक्सपर्ट क्रिकेट फेस्टिभल भनेर मेलबर्न, सिडनी, ब्रिस्बेन र चारवटा सिटिजमा हामीले भनौँ न नेपाली कम्युनिटीहरूसँग क्रिकेटको थ्रु भनौँ न एउटा पार्टनरसिप जस्तो अगाडि बढाउन खोज्दैछौँ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसले चाहिँ भनौँ न एउटा प्लेटफर्म क्रिएट गरेको छ खेलाडीहरूलाई। म सँगसँगै दिपेन्द्र सिंह ऐरी पनि जाँदै हुनुहुन्छ र हामीले त्यहाँको लोकल प्लेयर्सहरू, त्यहाँको भनौँ न क्रिकेटसँग रिलेटेड मान्छेहरूसँग कुरा गरेर आगामी दिनमा नेपाल क्रिकेटले कसरी प्रमोट गर्न सकिन्छ र भनौँ न ग्लोबली नेपाली क्रिकेटलाई अझ कस्तो खालको प्लेटफर्महरू क्रिएट गर्न सकिन्छ, यस्तो खालको कुरामा चाहिँ हामी अगाडि बढिरहेछौँ। अहिलेको लागि चाहिँ भनौँ न एउटा एक्सपर्ट क्रिकेट फेस्टिभल भनेर चाँडोलाई सहरमा यो क्रिकेट भनौँ न क्लिनिकहरू जस्तो हुँदैछ, त्यही सन्दर्भमा नै हामी अगाडि गइरहेछौँ। नेपाली क्रिकेटलाई विश्वभर प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ आयोजना हुने सो कार्यक्रम अस्ट्रेलियाको सिडनी, मेलबर्न, ब्रिस्बेन, एडिलेडमा आयोजना हुनेछ। एक्सपोर्ट सिडनी मुख्य प्रायोजन र नेपाललाई इन्टरनेसनलको व्यवस्थापनमा कार्यक्रम गर्न लागि हो। कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान खड्काले अस्ट्रेलियाका अन्य खेलाडीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरिएको नेपालय इन्टरनेसनलका प्रबन्धक निर्देशक सुभाष प्रधानले जानकारी दिनुभयो। आजको नेपाली क्रिकेट हेर्दाखेरि विगत 10 वर्ष पहिलाको क्रिकेट र आजको क्रिकेटमा हेर्दाखेरि हामी धेरै भिन्नता पाउँछौँ। पहिला हामी चाहिँ वर्ल्ड क्रिकेटमा चिनिन्थेनौँ भने आज हाम्रो खेलाडी चाहिँ बिग ब्यासेस टुर्नामेन्ट, आइपिएलसो टुर्नामेन्ट खेल्ने सम्भव हुनुभएको छ भने चाहिँ हाम्रो नेपाली क्रिकेट चाहिँ ग्लोबली चिनिन लगाइसकेको छ र हामी चाहिँ यो टोडबाट के गर्नु प्रयास गर्छ आजको दिनमा सन्दीप लामिछाने मात्रै नभएर हाम्रो देशमा अरू पनि सन्दीप लामिछाने जस्तो प्लेयर्सहरू विभिन्न इन्टरनेसनल लेभलमा एउटा एक्सपोजर मात्रै एउटा आवश्यकता भएको एउटा चाहिँ पिरियड भएको बेलामा चाहिँ हामी चाहिँ एउटा मिडिएटर जस्तो भएर नेपाली क्रिकेटलाई चाहिँ ग्लोबली एक्सपोर्ट एजुकेसन भिजा सर्भिसेसको माध्यम र नेपाली इन्टरनेसनलको माध्यमबाट चाहिँ हामीलाई ग्लोबली चाहिँ चिनाउने हाम्रो सानो एउटा चाहिँ नेपाली क्रिकेटप्रति एउटा कन्ट्रिब्युसन हुन राख्न गइरहेको छौँ। हामी व्यवसायको हिसाबले पनि एक्सपोर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस अस्ट्रेलियाबाटै स्थापना भएको अफिसेस हो र हामीले विद्यार्थीहरूलाई अस्ट्रेलिया अध्ययन गर्न जाने परामर्श दिँदै आएका छौँ। दोस्रो कुरो, हामी एउटा क्रिकेटको फ्यान हो र क्रिकेट भन्ने बित्तिकै अस्ट्रेलियाको नाम जोडिएरै आउने भयो र हामीले क्रिकेटमा कन्ट्रिब्युसन गर्ने क्रममा विभिन्न लिगहरूमा स्कुल, कलेज अनि पोखरा प्रिमियर, एभरेस्ट प्रिमियरदेखि लिएर विभिन्न निकायहरूमा भाग लिँदै आएका छौँ र हाम्रो अस्ट्रेलियाका विभिन्न 8 सहरहरूमा अफिस छन् र हरेक अफिसमा चाहिँ एक्सपर्ट क्रिकेट क्लब भनेर हामीले रजिस्टर गरिसकेका छौँ र जसरी हामीले नेपालमा क्रिकेट प्रमोट गरिरहेका छौँ यो कुरा चाहिँ हामीले ग्लोबली नेपालको क्रिकेटलाई चाहिँ ग्लोबली प्रमोट गरौँ भन्ने उद्देश्यले वी आर डुइङ दिस फ्रम अस्ट्रेलिया इटसेल्फ। एक्सपर्ट क्रिकेट क्लबमा इन्भल्भ हुनुहुन्छ, त्यहाँ नेपाली कम्युनिटीमा हामीले कस्तो खालको सहयोग छोड्न सक्छौँ, खेलाडीहरू मार्फत कसरी प्रमोट गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो र हाम्रो एप्रोच पनि अस्ट्रेलियामा, अफिस पनि अस्ट्रेलिया र अस्ट्रेलियाबाट नट ओन्ली गिभिङ होइन अल्सो गेटिङ समथिङ र केही कुरा सिकेर नेपालमा आएर फेरि नेपाल ब्याक इन नेपालमा पनि हामीले केही न केही कुरा सिकेर यो लेभलका खेलाडीहरूले सिकेर आएर यहाँ पनि त्यो कुराको कन्ट्रिब्युसन नेपाली सोसाइटीमा, नेपाली क्रिकेटमा चाहिँ गरौँ भन्ने उद्देश्यले हामीले अस्ट्रेलिया चुज गरेको हौँ। यो प्रमोसन भनेको हामी नेपाली कम्युनिटीमा र अस्ट्रेलियन सोसाइटीमा नेपाली क्रिकेटको पहिचान यो हो है र ग्लोबली नेपालको क्रिकेटलाई प्रमोट गरौँ भन्ने उद्देश्य हो। यो जित हारको कुरा छैन, जित या हार हुने हुँदाखेरि रिजल्टको कुरा हुन्थ्यो, यसको समग्र रिजल्ट भनेको चाहिँ प्रमोसन हो। यो प्रमोसन डेफिनेटली राम्रो हुन्छ। विगत 3 वर्षदेखि हामीले स्कुल प्रिमियर लिग भनेर स्कुल लेभलका बच्चाहरूलाई मेची टु महाकाली सबै ठाउँमा क्रिकेट खेलाइरहेका छौँ र त्यहाँबाट सेलेक्ट भएर आएको विद्यार्थीहरूलाई फाइनल्ली एउटा लेभलमा खेल खेलाउने, त्यस्तै गरेर कलेज प्रिमियर लिगको विद्यार्थीहरूलाई पनि खेलाउने गरेका छौँ। अब हुँदाहुँदै अब हामीले अहिले रिसेन्टली पारस खड्कालाई हाम्रो ब्रान्ड एम्बेसेडरको रूपमा चाहिँ लिन सफल भयौँ। त्यस्तै गरेर रिसेन्टली भएको पोखरा प्रिमियर लिगमा चाहिँ एक्सपर्ट धनगढी ब्लुज भन्ने हाम्रो एउटा टिम नै वन गर्न सफल भयौँ। एक्सपर्ट रिसेन्टली भएको चाहिँ एभरेस्ट प्रिमियर लिगमा पनि हामीले चाहिँ
विराटनगर वरियरलाई चाहिँ स्पोन्सर गरेर जहाँ चाहिँ हाम्रै ब्रान्ड एम्बेसेडर पारस खड्का को कप्तानीमा थियो त्यो टिम, त्यहाँ पनि हामीले सपोर्ट गरेका छौँ. अब त्यसको पछिल्लो स्टेप भनेको हामी अस्ट्रेलियामा पठाउँदैछौँ यही लेभलको खेलाडीहरूलाई. उहाँहरूले केही कुरा सिकेर आउनुहुन्छ, सिकेर आएर अब समयले कस्तो कुरा माग गर्छ, अब हामी त्यही अनुसार चाहिँ अझै हामीले अरू अन्य गेमहरूमा पनि कसरी पार्टिसिपेट हुन्छौँ र कसो गर्दा चाहिँ नेपाली क्रिकेटलाई चाहिँ प्रमोट गर्न सकिन्छ, आज एउटा इन्डिभिजुअल संस्थाको तर्फबाट गर्न सक्ने अल्टिमम हाम्रो एन्डबाट दिन सक्ने सम्पूर्ण कुराहरू हामी प्रयासरत छौँ.